यी नेताहरूको अनुहार त हेर्ने मन छैन, काठमाडौँ केन्द्र बनाएर गाउँलाई लुटेर आएको हुन्, चोर त चोरै भएन, अनि के गाउँका मान्छेले चाहिँ नि यसलाई चोर नभन्नु त। 90% नेतालाई यो लागू हुन्छ, 10% नहोला। कति पैसा कमाए, कति लुटे थाहा छैन यिनीलाई। लिङ्गदेजीले भनेको कुरा बिल्कुल 90% मलाई नेताहरू लागू हुन्छ। त्यो मञ्चबाट राजालाई के खानेगारी गरेको, कोरोनाको शब्द बोले, एक शब्द कोरोनाको बोले, हेर्नु कसरी बोल्ने। कङ्ग्रेस आज के बिपीको सिद्धान्तमा अड्या छ, यी नेताहरूलाई त चोर मात्रै नभन्ने हो कि, यिनीहरू त बरु अबुझ पनि भन्ने हो कि, तिमी कङ्ग्रेस पारे डुबाउनु आँट्यो भनेर त्यो ओलीले राम्रो सन्देश दिएका हुन्। कङ्ग्रेसको नीति बिपीको नीति हामीले सब बिर्स्यौँ। जसलाई उही दुई जिब्रे के पैसा प्रचुर कमाए यिनीहरूले, भाइ त हल त थुप्रै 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 छ नि त, त्यहीँबाट हामीले चुनेर पठाएको व्यक्ति उहाँ त मनाएको छ, माहौल बनाएको छ, उल्लुकलाई उठाउनु पर्ने काम केही गरेको छैन। यतिसम्म कि चाइनाको चिनिया पार्टीसम्म पनि यहाँका कम्युनिस्ट त्यो गरेन भनेछ, उहाँमा त्यो क्षमता अहिले छैन कि अनि कङ्ग्रेसले सिङ्गो उठाउन सक्ने, जुन शेरवाद देवालले तल तल पुऱ्याए कङ्ग्रेसलाई उठाउनु छ नि क्षमता रामचरणमा छैन। तर त्यसपछि चुनावमा हामी एक्लै जान्छौँ, अप्पर हाउसको चुनाव छ मात्रै यो गठबन्धनमा भनेका थिए, भनेदेखि गठबन्धनमा आयो भने भोटै दिनु हुँदैन, गठबन्धनबाट कङ्ग्रेस आउँछ भने भोट दिनै हुँदैन। बुझिन्छ सोझे कि तपाईँहरू चाहिँ नि भ्रष्टाचार गर्दै हुनुहुन्छ जित्नुको लागि, यताबाट थप्पड हान्नु कि उता थप्पड हान्नु कि खुट्टै भाँचिनु कि गरेर एक्लै लड्ने हिम्मत गर्नु पर्छ। कङ्ग्रेसले धेरै तल तपाईँहरू खस्नुहुन्छ, म अहिले नै बताइन्छु तपाईँहरूलाई, त्यो याद गर्नु। कङ्ग्रेस आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन, उसको पुच्छरसम्म चाहिँ अगाडि बढेर माने यसलाई समात्रै आफ्नो जित गराउने सुर छ उनको। तरमा पनि मेबी गठबन्धनबाट फलान ठाउँमा प्रचण्डको छोला प्रचण्ड ग्रुप उठाएको छ, महादेव नेपाल ग्रुप उठाएको छ, कङ्ग्रेसले यसमा उम्मेदवारी दिएन भनेपछि त्यहाँका कङ्ग्रेसले हुनसक्छ कि यिनलाई भोट दिनु, धेरै बुझ्ने भइसक्यो युवाहरू पनि, कसैले पनि उनलाई चुनौती दिन सक्दैन। उनले बोलेपछि मान्छेले ओहो यो त बोल्यो बा भनेपछि, तर त्यो बोली चाहिँ नि भोलिपल्ट चेन्ज हुन्छ, त्यो हामीले सबै थाहा छ। उनले त्यो उठाउने हिम्मत, उनको त स्ट्रेङ्थ छैन, म भन्दैछु अब अर्को पार्टी फुटाए चाहिँ नि अर्को नेतृत्व गर्छु भने त्यो भट्टार्नै पर्दैन। आफू जिते राजा राम, रामचन्द्र भगवान्, आफू हारे रावण, यो त रावण हो भने हामीमा छल कपट धेरै छ, यो पक्का कुरा हो। उनीहरूमा छल कपट धेरै कम छ, त्यो पनि पक्का कुरा हो। सरकार देश चलाउने हो भने, जनताको स्वास्थ्यमा खेलबाड नगर्ने हो भने, जनताले मर्न नदिने हो भने सरकारले तत्काल भ्याक्सिन ल्याओस्, जनताले चाहिँ नि यिनको क्षमतामा यिनलाई भोट दिउँ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद, थ्याङ्क यू। मलाई डक्टर भनेपछि चाहिँ यो कोरोनाकै कुरा आउँछ है, कोरोनाकै यो नबिर्स्यौँ, यति हो क्याम्पेन हो यो नबिर्स्यौँ, यो चाहिँ नि अब हाम्रो लागि यो साथी भनिसक्यो, नबिर्स्यौँ। हस् डाक्टर साहब, यो जनचेतनाको कुरा डाक्टर साहबले निरन्तर गरिराख्नु भएको छ। डाक्टर साहब, म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशनको खुल्ला सत्रमा एकजना नेताले भने नेताहरू गाउँ गए भने चोर आयो भन्छन्, अर्का नेताले सोधे के यो कुरा साँचो हो त भनेर प्रचण्डले मासलाई सोधे, 10,000 मान्छेले एउटै स्वरमा नेता चोरै हो भनेर अभिव्यक्ति दिए, नेता भनेको चोरै हो भन्ने होइन भने प्रचण्डले, तर मासले मानेन चोर हो भने। एउटा नयाँ किसिमको जागरण हो जनतामा, मानसिक रूपमा जनता नेतालाई कसरी बुझिरहेका छन् भन्ने कुराको यो एउटा सन्देश हो भन्ने खालको अहिले चर्चा उठेको छ। नेतालाई साँच्चै चोर भन्छन् अहिले यो देशमा जनताले, तपाईँ के पाउनुहुन्छ? यतिसम्म तपाईँलाई बताइदिन्छु, म गाउँघरमा के भन्छ त भन्दिनँ, मैले गाउँ त्यति देखेको छुइनँ अहिले। अब मेरो गाउँ भन्नु भने भरतपुर हो, त्यो पनि नगरपालिका भइसकेको छ, त्यहाँका मान्छेले के भन्छ भने राम्रै थाहा छ। तर हाम्रो घर घरमा अहिले यतिसम्म भएपछि आफ्नै परिवारले के भन्न थाल्यो भने यी नेताहरूको अनुहार त हेर्नै मन छैन टिभीमा भनेका छन्। त्यो चाहिँ खाए लागेका सहरियामा बसेका चाहिँ आफ्नै परिवारहरू, मै जुन आफ्नै परिवार भन्छ कि यस्ता नेताको अनुहारै हेर्न मन छैन भनेपछि यहाँ त्यो भन्छ भनेदेखि गाउँमा चाहिँ चोरै हुनु भन्नुमा कुनै अचम्म छैन। किनभने यी त गाउँ गाउँमा गएर इलेक्सन लडेर काठमाडौँ केन्द्र बनाएर गाउँलाई लुटेर आएको हुन्, चोर त चोरै भएन। यिनीहरू त कसरी आफ्नो जुन ठाउँमा जितेर आए नि त्यहाँ केही बनाएको छैन यिनीहरूले, यिनीहरू सबै आएर काठमाडौँ चाहिँ बेस्ट भएर हिँडै माहौल बनाएर चाहिँ हिँडै पैसा कमाएर बसेको हुन्छ म्याक्सिममले त, अनि के गाउँका मान्छेले चाहिँ यिनलाई चोर नभन्नु त। र बिल्कुल जसले त्यो भन्यो हिजो एकदमै करेक्ट भनेको कुरा उठै छैन। राजेन्द्र लिङ्गदेनले नेता गाउँमा गयो भने चोर हो भन्छन् जनता भनेर भन्दा, सिङ्गो त्यहाँ उपस्थित अन्य दलका मानिसहरूले त्यही कुराको खण्डन गरेर वक्तव्य दिए। राजेन्द्र लिङ्गदेनकै कुरालाई खण्डन गर्दाखेरि उहाँहरूको समय बित्यो। धेरै समयपछि प्रचण्ड
केपी ओली माधव नेपाल एउटै स्टेजमा देखिए यो दृश्य कतिको रोचक थियो खुला सत्रलाई तपाईले कसरी हेर्नुभयो कांग्रेसको त्यो सभालाई पहिला कुरा चाहिँ नि यसैको सिद्ध पहिलो कुरा सिद्धौँ राजेन्द्र लिङ्गेले जो कुरा बताए त्यो बिल्कुल एकदम सत्य कुरा हो 90% नेतालाई यो लागू हुन्छ 10% नहोला तब त्यसलाई खण्डन मञ्चबाटै गर्नुपर्ने कुनै कारण थिएन कुनै पनि नेताहरूको किनभने सबै नेता भनेका छन् त्यहाँ खालि कम्युनिस्टको नेता मात्रै भनेका छैन त्यहाँ कुनै पनि कङ्ग्रेस नेताले त्यो प्रतिकार गरेको छैन हेर्नुहोस् त्यहाँ गरेका छन् त ओलीले प्रचण्डले माधव नेपाल मात्रै खण्डन गरेका छन् भने मतलब के त त्यो त्यो राजेन्द्र लिङ्गेनले खालि त्यहाँ कम्युनिस्टलाई आउनुलाएको थिएन सबै नेता भनेको छ भनेपछि त्यो पहिलेको त यिनीहरूले प्रतिकार गर्ने कुरै थिएन कारण पनि कच्चा रहेछन् भने कच्चा राजनीति गर्नु हुँदैन के एउटा कुरा दोस्रो कुरा र राजेन्द्र लिङ्गेनले भनेको जुन मासले त्यहाँ हो सत्य हो भनेपछि यिनले त आफ्नो आत्मआलोचना गर्नुपर्थ्यो आफ्नो समीक्षा गर्नुपर्थ्यो हामीले के त्यस्तो गरिरहेका छौँ जुन जसले हामीलाई यस्तो जनताले यस्तो हाम्रो बारेमा सोध्छ उसलाई थाहा नहोला यिनलाई भ्रष्टाचार आफै आफू गरेको थाहा नहोला यिनलाई जनताले थाहा छ यिनलाई आफ्नो थाहा छैन मैले कति भ्रष्टाचार गरेँ कति पैसा कमाएँ कति लुटेँ थाहा छैन यिनीहरूलाई भनेदेखि यिनीहरूले आफ्नो बाटो सच्याउन् न आफू सच्चिने कुरो त कुरै गरेन बरु जनताले हामीलाई दोष लगायो भने चाहिँ त्यतापट्टि लगाएर के गर्ने द फ्याक्ट इज तिमी सच्याउन र यो कुरा त पछि हामी पूर्णबहादुर खड्का राम्रोसँग भने नि हामी सच्चिनुपर्छ भनेका छन् हामी सच्छौँ भनेर उनले चाहिँ राम्रोसँग भने हामी कङ्ग्रेसहरू चाहिँ नि अब सच्चिने बेला चाहिँ आयो भने भनेका छन् त्यो पहिलो कुरा त्यो तिनैवटा कम्युनिस्ट नेताहरूले यसलाई प्रतिकार गर्ने कुनै कारण थिएन कि लिङ्गेनजीले भनेको कुरा बिल्कुल 90% नेताहरू लागू हुन्छ दोस्रो कुरा त्यहाँ मैले के देखेँ भनेदेखि यो चाहिँ त्यहाँ अब एक्जाम्पल चाहिँ माधव नेपालको कुरा गरौँ त्यो मञ्चबाट राजालाई किन गाली गरे त्यो मञ्चबाट राजालाई के खाने गाली गरेको माने त्यहाँ त्यत्रो कङ्ग्रेसको मा भेला छ देशलाई कसरी अगाडि लग्ने नीतिगत रूपमा के गर्ने कस्तो प्रोग्राममा नेपालले अब के गर्नु पऱ्यो कोरोनाको शब्द बोले एक शब्द कोरोनाको बोले हेर्नु कसरी त्यहाँ तर राजालाई चाहिँ गाली गरे भएन मतलब हो राजालाई कुन अर्थमा गाली भने गाली गरे भनेदेखि लिङ्गेनजीले चाहिँ नि राजालाई चाहिँ नि ल्याउनु पर्छ भने अब हेर्नुहोस् कुरा यसो लिङ्गेन भने प्योर जनजाति जनजातिहरू छल कपट जान्दैनन् जनजातिहरू सिधा सुधा सोझा हुन् म्याक्सिमम् तिनले बोलेपछि सोझो बोल्छन् उनी यो बाङ्गोटिङ्गो तपाईँ हामी यस्ता हामी उपल्लो जातहरूले गरे जस्तो उनमा त्यो बाङ्गोटिङ्गो बोली हुँदैन जनजातिमा जनजाति भनेपछि सिधा चाहे थारू भनौँ चाहे हाम्रो राई भनौँ चाहे लिङ्ग लिम्बू भनौँ चाहे मगर भनौँ चाहे किराँत भनौँ यी सबै चाहिँ नि सोझो बोल्ने मान्छे अब लिङ्गेनजी जुन पञ्चायतकाल भुल्केर आउनुभयो जो पञ्चायतको उनको सिद्धान्त छ उनले आफ्नो सिद्धान्तपट्टि अडेर बसे आफ्नो सिद्धान्तको कुरा गरे आफ्नो सिद्धान्तको वकालत गरे उनी माओवादीको सिद्धान्त चट्ट छोडे जस्तो पुष्पकुमार दाहालले जस्तो गरेनन् एमालेमा आफ्नो 15 वर्ष महासचिव भए चाहिँ एमालेको सिद्धान्त बोकेको व्यक्तिले चट्ट एमाले छोडे जस्तो गरे पनि उनले गरेनन् भनेपछि उनलाई त मान्छे वाह वाह गर्नुपर्ने थियो तिमीले कमसेकम आफ्नो सिद्धान्त छोड्नु तिमी जनजातिहरू भने सोझा सिधा सोझा हो तिमीहरू चाहिँ बोलेपछि त्यो आफू अगाडि बढ्छौ र तिमीहरू चाहिँ यो सिद्धान्त फेर्ने कतापट्टि मलाई फाइदा हुन्छ त्यतापट्टि हेर्ने आज लिङ्गेनले कतिजना रिस्क लिएर त्यो मञ्चमा बोलाएर चाहिँ राजा चाहिँ हाम्रो हामी राजावादी हौँ कत्रो रिस्क कङ्ग्रेस खिलाफमा छ सबै त्यहाँ खिलाफमा छन् उनले बोले नि त डराएन नि त तर अर्को चाहिँ प्रचण्डजी जहाँ जसलाई जे मनपर्छ त्यही बोलिदिन्छ मञ्चबाट जे मन लाग्छ त्यही बोलिदिन्छ खुसी पार्नुको लागि अनि ठिक्क विपरीत काम उल्टो काम गर्छन् एक मिनट एक घन्टापछि भनेदेखि लिङ्गेनजीले गरेछन् त्यो जनजातिको सिधा सोझो बोली हो त्यो आफ्नो सिद्धान्तमा अडेको जुन आज यी कुनै पनि अडेन कङ्ग्रेस आज के बिपीको सिद्धान्तमा अड्या छ कङ्ग्रेस पार्टी बिपीको सिद्धान्तमा अड्या छ भनेर भन्नुहोस् त प्रचण्ड माओको सिद्धान्तमा अड्या छन् एमाले प्रचण्ड अब एमाले माधव हाम्रो मदन भण्डारीको पथमा अडेका छन् हामी हाम्रो माधव नेपाल अडेका छन् यिनीहरूले किन गाली गर्ने फेरि राजालाई के कुदोस् भन्नु त मैले एकदम हामीले कुलमान सिंह घिसिङलाई जब उनलाई चाहिँ बर्खा जब टर्म सिद्धिएपछि ओलीले उनलाई लिएनन् हामीले कति उनको उकालत गऱ्यौँ त्यो उकालत गरे बापत तिमी मलाई गाली गर कि मैले उकाले कुलमान सिंह घिसिङलाई किन गाली गर्नु पऱ्यो यो त्यस्तै कुरा हो लिङ्गेनले राजाको तारिफ गरे राजाले ल्याउनु पर्छ भने त लिङ्गेनलाई गाली गरेन बाबा राजालाई किन त्यो कुलमान सिंह घिसिङलाई मैले ल्याउनु पर्छ भनेको छु भने बाबा मलाई गाली गर्ने हो कुलमान सिंह घिसिङलाई किन गाली गर्नु भने मतलब यही हो कुरा के
कति नबुझेका नेताहरूले यस्तो नबुझेपछि त यी नेताहरूलाई त चोर मात्रै नभन्ने हो कि यिनीहरू त बरु अबुझ पनि भन्ने हो कि यिनीहरू त कुनै सिद्धान्त भा सिद्धान्त नै नभएका जाने नेताहरू हामीले भन्नु पऱ्यो। त्यसले काम न कारसँग त्यो कङ्ग्रेसको मञ्चबाट कङ्ग्रेसको कुरा गरिदियो, कङ्ग्रेसले इतिहासमा के गर्यो अहिलेसम्म त्यो तारिफ गरिदियो, कङ्ग्रेस कहाँ गल्ती गरेको छ त्यो औँलाइदियो, जेन्टली औँलाइदियो। तर त्यो मञ्चमै नभएको कुरा चाहिँ ल्याएर राजाले किन गाली गरे? ओके, ओलीले मात्रै भने, ओलीले ठाउँमा के औँलायो भनेदेखि कङ्ग्रेसले यो जुन गठबन्धन छ आफ्नो सिद्धान्त अनुसार अरूलाई डोराउनुपर्छ भने उनले भने त्यो राम्रो हिँड दे शेरबहादुर देउवाले कि तिमी प्रचण्ड र माधव नेपालको पछि पछि पिछलग्गु भएर तिमी कङ्ग्रेस पारे डुबाउनु आँट्यो भनेर त्यो ओलीले राम्रो सन्देश दिएका हुन्। त्यो कङ्ग्रेसको भेलामा त्यो दिनै पनि पर्ने थियो किनभनेदेखि अधिकांश कङ्ग्रेस परेको छ कि चाहिँ हामी अहिले पिछलग्गु भयौँ कम्युनिस्टको। हिजो एउटा ठुलै नेता कुन चाहिँ हो जो त्यहाँ गएका थिएनन् यही हाम्रो के गोविन्द जोशी या हाम्रो चाहिँ पहिलेको घिमिरेहरू ठुलै नेताहरू जो त्यहाँ गएको छ उनले के भन्यो भनेदेखि यो हामी त अहिले कङ्ग्रेस त कम्युनिस्ट भाइ पो हामी भएको छौँ भनेर चाहिँ नि त्यो हिजो उनले भनेका स्टेटमेन्ट दिएका छन् हामी कम्युनिस्ट भाइ भएको छौँ भनेको थियो कि। त्यसैले त्यो मञ्चबाट ओल्डले जुन भने बिल्कुल ठिक भनेका छन्, तिमी कङ्ग्रेस भएर गर, तिमी किन पिछलग्गु भयो चाहिँ माओवादी एमालेको त्यो चाहिँ त्यो देखि हिजोको उस मञ्चमा अर्को देखि के भनेदेखि शशाङ्कले एकदम राम्रो बोले। हिजो शशाङ्कको भाषण एउटा हुनुपर्ने स्टेट्समेनको भाषा, उनले भने यति हामी नेताको नेता नै कुरा गर्छौँ, हामी नीति खोइ हाम्रो कङ्ग्रेसको नीति बिपीको नीति हामीले सब बिर्स्यौँ, नीतिको कुरा छैन, देशलाई अगाडि प्रोग्राम के हाम्रो कुरा छैन, त हामी खालि नेताको कुरा गर्छौँ, यो क्या हो यो भनेर उसले राम्रोसँग हिजो शशाङ्कले बोले। र त उसले पनि पूर्णबहादुर खड्काले पनि राम्रोसँग बोलेका छन् कि हामीले अरूलाई दोष दिनु भन्दा पनि हामी आफू सप्रिनु पऱ्यो भनेका छन्। सिटौलाले चाहिँ मैले उनको जो सुने सिटौला उही दुई जिब्रे के युवाहरूलाई पनि ओहो तपाईँहरू त आउनुपर्छ तपाईँ, तर हामीहरू चाहिँ नि जुन माथि छौँ हामी चाहिँ नि अनुभवी हामी नै हौँ मतलब हामी नभए तपाईँ चल्दैन म्यासो गरेर त्यो दुई जिब्रे कुरा गरे सिटौलाले। तर बाँकी चाहिँ शशाङ्क खुब राम्रो थियो, उसको हाम्रो त्यो पूर्णबहादुर खड्काको पनि खुब राम्रो थियो। र चाहिँ नि म त्यो जुन देखेँ अरूको प्रचण्डको माधव नेपालको सुन्दाखेरि चाहिँ मलाई लागेको थियो नि ओलीको चाहिँ नि धेरै हदसम्म चाहिँ राम्रो थियो। तर फेरि कसैले उनले त्यहाँ हिजो प्रचण्डले चाहिँ नि पहिले सिपिएम महिलाले गाली गरेको छ हिजो त्यो मञ्च गाली त्यहाँ गर्न सकेन, सायद त अब चेते होला गर्नु हुँदो रहेछ भनेर त्यो चाहिँ नि हो। तर बाँकी चाहिँ त भेला चाहिँ नि उही अब राम्रो के लाग्यो भनेदेखि हिजो म्याक्सिममले मास्क लगाएको थियो, म्याक्सिममले मास्क लगाएको थियो, तर दुरी चाहिँ थिएन। अब त्यो भेलामा दुरी पनि अलिकति मेन्टेन गरायो भने झन् राम्रो हुन्थ्यो, तर कमसेकम यो भेलाले चाहिँ नि मास्क चाहिँ मैले देखेँ 95% मास्क हिजो लगाएको थिएँ, त्यो चाहिँ राम्रो कुरा थियो हिजो चाहिँ। डाक्टर साहब यो एउटा कुरा भयो, जस्तो तपाईँले सहरी जीवन पनि ग्रामीण जीवन पनि नेपालको सबै कुराको अवस्थालाई बुझ्नुभएको छ जान्नुभएको छ, सहरमा हरेक घरहरूमा यो नेताको चाहिँ अनुहार हेर्न नपाए हुन्थ्यो टिभीमा भन्छन् मान्छेहरू, गाउँमा चोर आयो नेता गयो भने चोर आएछ कुन चोर आएछ यहाँ आज चौतारामा भन्छन् जनताहरू गाउँका मान्छेहरू, त मान्छेहरू किन यसो भनिराखेका छन्, नेतालाई किन चोर भनिराखेका छन् गाउँमा, सहरमा किन यी नेताको अनुहार कसैले हेर्न चाहँदैन घरमा मान्छेहरूको टेलिभिजनमा अन्य गोष्ठीहरूमा यो नेताको चाहिँ अनुहार हेर्नु नपरे हुन्थ्यो भन्ने, यसको कारण के हो डाक्टर साहब, किन यसो भन्दैछन् मान्छेहरू? हामी लोकतन्त्र समयले 46 सालदेखि यता लोकतन्त्र भयो, 46 साल जेन्युन भएको थियो, नत्र 70 सालमा त लोकतन्त्र गइसकेको थियो, 39 साल फेरि पछि गयो। तर 46 सालपछि के देख्यो भने लोकतन्त्र आयो, डेमोक्रेसी फर द पिपल बाई द पिपल अफ द पिपल हुनुपर्ने थियो, तर के देख्यो भने डेमोक्रेसी बाई द नेता अफ द नेता बाई द फर द नेता भयो, डेमोक्रेसी फर द पिपल अफ द पिपल बाई द भएन कि डेमोक्रेसी बाई द नेता फर द नेता अफ द नेता भइदियो, उनले मात्रै यहाँ कमाए, उनले मात्रै उनको स्तर माथि उठ्यो, उनको मात्रै महलहरू बन्यो, यहाँ गाउँ छोड्दै काठमाडौँमा महल बनाए, पैसा प्रचुर कमाए यिनीहरूले। भन्नुहोस् न माओवादीको त्यो जनयुद्धपछि प्रचण्डले कति कमाए, बाहिर त हल्ला त थुप्रै छ नि त, कहाँ कहाँ पैसा लुकाएको पनि भन्छन्, कोही पनि नेता यहाँ बाँकी रहेको छैन कि, सबै कन्ट्र्याक्टमा होस् कि भ्रष्टाचारमा होस् कि कोही भन ओलीकै कुरा गरौँ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार हुनु पनि दिन भने मान्छेको उनको टाइममा झन् त्यति भ्रष्टाचार भएको त नजिकै गोगल बास्कोटकै नै त्यहाँ कुरा आउँछ भनेदेखि यस्तो त भएपछि अब त के शिक्षित भयो जनता, एफएम छ, टिभी व्याप्त भइसक्यो, युट्युबहरू व्याप्त भइसक्यो, सबै कुरा आयो, अब जनताले पुरा काप्चा बसेर नेपालको खबर छैन
हाम्रो नेताको पनि थाहा छ भन्ने पाउँ अब भन्ने अवस्था छैन, सबैलाई सबैको थाहा छ। अनि के देख्छ भनेदेखि सहरमा त हामी सबै खाना लागेकै छौँ, त्यो हामीले अनुहार हेरेर पर्दै भन्छौँ। उनको त गाउँमा छैन, छाप्रोमा बसेका छन्, स्कुल छैन, हस्पिटल छैन, त्यहाँ बस्दाखेरि त्यहीँबाट हामीले चुनेर पठाएको व्यक्ति उहाँ त मजा आएको छ, महल बनाएको छ, घर पनि छ, उसलाई त्यहाँ पऱ्यो भनेदेखि उ चाहिँ अमेरिका पनि पुऱ्याउँछ श्रीमतीलाई, ब्याङ्कक पनि पुऱ्याउँछ। हामीलाई यहाँ एउटा औषध गर्ने यो आफ्नो सुत्केरी हुँदाखेरि हाम्रो श्रीमतीहरूलाई औषध गर्ने मान्छे पनि छैन, त्यो देखेपछि चोर नभन्नु त सी सबै सुविधा जहाँ दिनपर्ने ठाउँमा नदिएर आफै मात्रै सुविधाजनक भएपछि अनि चोर नभन्नु त चोर त त्यही हो नि। त्यसरी यहाँ सहरी क्षेत्रमा चाहिँ नि उनको अनुहार हेर्न नपर्छ भन्ने कारण त्यो, किन यिनीहरू चाहिँ दिक्क भए खोइ त लोकतन्त्रको तिमीहरूले दिनुपर्ने जनता मुलुकलाई उठाउनु पर्ने काम केही गरेको छैन। यतिसम्म कि चाइनाको चिनिया पार्टीसम्म पनि यहाँका कम्युनिस्टहरू त्यो गरेन भनेको छ। हामी भन्छौँ सात सालदेखि राज्य गरेर कङ्ग्रेसले केही गरेन भन्छौँ हामीहरू, भनेदेखि यो त सर्वविदितै छ, सारा नेपाललाई थाहा छ, झन् यो मिडियाले गर्दाखेरि अहिले त प्रष्टै रूपमा अहिले बोलेको कुरा जहाँ पनि जुम्ला पनि पुग्छ, हुम्ला पनि पुग्छ, रुकुम पनि पुग्छ, तपाईँको चाहिँ नि पाठी भएर पनि पुग्छ। त्यसै जनताले अहिले त्यो चोर भन्नुमा माने गाउँले जनताले चोर भन्नु अचम्मै छैन, सहरी क्षेत्रमा चाहिँ नि यिनीहरूको अनुहार हेर्न नपरोस् भन्नेमा अचम्म चाहिँ केही कुरा छैन, सबैलाई सबै कुरा थाहा छ अहिले। डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो, अब यो काङ्ग्रेसको महाधिवेशनले चर्चामा ल्याएको विषय हो यो, राजेन्द्र लिङ्गदेनले त्यति भनिदिए, आम रूपमा यो अब मूल प्रवाहको स्वर जस्तो भयो अहिले आएर। काङ्ग्रेसले जुन खालको राजनीतिक अभ्यास गरिराखेका छन्, देशभरिबाट प्रतिनिधिहरू, महाधिवेशनका प्रतिनिधिहरू काठमाडौँमा आएका छन्, यस्तो बेला पार्टीलाई विचार दृष्टिकोण आदर्श सिद्धान्त कमी कमजोरी यी सारा कुरा समीक्षा गर्ने बेलामा रामचन्द्रले त अर्कै बखडा झिकेका स्थिति छ अहिले। पहिले पार्टीको बैठकमै जानु भएन, उहाँ अन्तिम बैठकको केन्द्रीय कमिटीको बैठकमा जानु भएन, महाधिवेशनमा पनि अनेकौँ प्रसङ्गहरू उहाँका असहमति विमतिका कुराहरू उठेर नगएका कुरा, बहिष्कार गरेका कुरा पनि आइराखेका छन्। रामचन्द्रजी कस्तो भूमिका खेल्दै हुनुहुन्छ र काङ्ग्रेसभित्रको प्रतिस्पर्धा अब कसरी जाने देखिन्छ, त्यहाँ देउवाको विकल्प दिने सम्भावना छ कि छैन, या काङ्ग्रेसका नेता कार्यकर्ता प्रतिनिधिहरूले अब के गर्नुपर्छ, यो महत्त्वपूर्ण घडीमा तपाईँको के सुझाव छ डाक्टर? मेरो चाहिँ नि तपाईँलाई पहिले बताऊँ, मेरो यथार्थमा हुनेवाला के छ पहिले बताइदिन्छु। यथार्थमा हुनेवाला के छ भने शेरबहादुर देव चुनेर आउँछ अध्यक्षमा, किनभने यतापट्टिका इतरका ग्रुपले चाहिँ नि कुनै कमन क्यान्डिडेट दिन सकेनन्, दिए पनि त्यो आखिरमा चाहिँ उनकै विपक्षमा चाहिँ नि बागीहरू उत्रिन्छन् त्यहाँ, त्यसैले चाहिँ नि शेरबहादुर देव जितेर आउँछ त्यो पक्का कुरा छ। अब कुरा आयो हुनपर्ने के थियो, मैले त पहिले भनेको छु शेरबहादुर देव अहिले चुनेर आउन अहिले अध्यक्ष हुनु हुँदैन, कि उनले आफैले उठ्नु हुँदैन, उठे भनेदेखि उनले नउठ भन्नुपर्छ र उठि नै हालेर अगाडि बढ्यो भनेदेखि उनले हराउनु पर्छ भनेर भनेको थिएँ, तर हराउने अवस्था मैले देखिनँ। आउनुपर्ने अलिकति अब चाहिँ नि जसले कङ्ग्रेस उठाउनु छ देखि, शेरबहादुरले त कङ्ग्रेस नउठाएको देखिसक्यो, उठाउनै नसक्ने अवस्था पुर्याएको देख्यो, त्यसरी चाहिँ ओली त्यो भने हुन्थ्यो नि तपाईँ आफ्नो सिद्धान्त अडेर बस्नु भने मात्र त्यो थियो। अब युवाहरू आउनु पर्थ्यो र अहिले हेर्दाखेरि युवाहरूमा चाहिँ विमल रन्देनले चाहिँ आफ्नो चाहिँ एक प्रकारले छोडिसके, उनले कुरा त गरेको छैन, तर अहिले प्रकाश मान्जीको चाहिँ चान्स थियो, शेखरले पनि अडिएर बसेको हो, तर मेरो विचारमा शेखरलाई आइहाल्ने बेला भएको छैन, उसको हाम्रो प्रकाश मान्जीको चाहिँ आउने बेला भएको चाहिँ थियो अहिले बेलामा, यी दुइटै मैले देखेको छु। तर रामचन्द्रले के गर्नु भनेदेखि, अब रामचन्द्र भनेमा चाहिँ नि उहाँको त्यो ग्रहदशाले उहाँलाई माथिल्लो पदमा नदिने रहेछ, के उहाँको ग्रहदशा विराजमा थाहा छैन कि मङ्गल कि राहु कि केतु, तर उहाँलाई पनि थाहा होला कुन चाहिँ ज्योतिष के भने होला उहाँलाई, तर उहाँको सत्र चोरी हार्नुहुन्छ प्रधानमन्त्रीको पदमा, त्यहाँ उहाँ हरेक चोरी अध्यक्ष पदमा हार्नुहुन्छ भनेदेखि उहाँको एउटा हार्ने उहाँको यहाँ माने भनौँ दुःखदायक कुरा छ कि त्यहाँ। त्यसैले रामचन्द्रजीले यहाँ मैले पहिले भनेको थिएँ उहाँ माथिल्लो तहको नेता भएर बसौँ, उहाँले यसपालि चाहिँ अब अध्यक्ष नहुन् किनभने उहाँमा त्यो क्षमता अहिले छैन कि चाहिँ कङ्ग्रेसले सिङ्गो उठाउन सक्ने, जुन शेरबहादुर देउवाले तल तल पुऱ्याए कङ्ग्रेसलाई उठाउनु छ नि क्षमता रामचन्द्रमा छैन, उनमा उमेर पनि पुग्यो, उनमा त्यो क्षमता छैन, हो पुरानो हुन् माने खारिएका हुन् तर उनमा त्यो क्षमता चाहिँ नि छैन, जुन अहिले हेर्दाखेरि मेबी प्रकाशमानमा, मेबी शेखरमा, मेबी कोइरालहरूमा, हिमा शशाङ्कदेखि त्यस्तो राम्रो बोलेका छन्, मेबी तिनमा गगन थापा, विश्वप्रकाश शर्मा, यी सबैमा त्यो क्षमता छ, तर यिनीहरूमा सबै अहिले
अध्यक्ष पदमा आइहाल्ने बेला भएको छैन, प्रकाशमान सिंहको बेला विमलेन्द्र नेतृत्वको पनि थियो, तर अहिले मलाई लाग्छ कि या विमलेन्द्र या प्रकाशमान आउन पर्ने चाहिँ हो, तर यिनी आउन सक्ला जस्तो मलाई लाग्दैन, किनभने यिनलाई एक एउटा क्यान्डिडेट भने कसरी दिन सकेन, दिए पनि धेरै अवेर दिनेवाला छन्, त्यो उसले चाहिँ नि धेरै अवेर दिएपछि त्यो व्यक्ति जित्न सक्दैन। त्यसैले हुनपर्ने के हो तँलाई बताइदिएँ, हुन्छ के त्यो पनि तँलाई बताइदिएँ, तर अहिलेको उसमा चाहिँ नि कङ्ग्रेसको यो महाधिवेशनबाट धेरै आशा चाहिँ गर्दैन सकेला जस्तै मलाई लाग्छ। भनेपछि डाक्टर साहब, यो काङ्ग्रेसको विचार नीति सिद्धान्त समाजवादी कार्यक्रम यी यावत कुराहरू कुनै काङ्ग्रेसको विषय होइन, अहिले खालि यो उही कर्मकाण्डी फुपुकै श्राद्ध जस्तो मात्रै हो, यो चाहिँ नि खालि को नेतृत्व गर्न को पुग्ने कसले कन्ट्रोल गर्नेमा नि सबैलाई पद र त्यो पदले दिने पैसा कन्ट्र्याक्ट पावर त्यही मात्रै हो कि सो सबैलाई अहिले कङ्ग्रेस हुँदाखेरि त्यसरी शशाङ्कले आगे शशाङ्क त बिपीका सर हुन् आगे जन्मेदेखि नै उनी त्यहाँनिर कङ्ग्रेस देखा छन् सो शशाङ्कले भने बिल्कुल ठिक हो, खै त नीतिका कुराहरू खै त सिद्धान्त हामी कुनै सिद्धान्त बिर्स्यौँ भनेर जुन उनले हिजो भने त्यो बिपीको वचन उनले बोलेका हुन्थ्यो। त्यसैले कङ्ग्रेसबाट यो भेलाबाट धेरै आशा गर्ने ठाउँ चाहिँ छैन हो, तर यहाँ अहिले त्यही पनि यी नेतृत्वहरू गगन थापा विश्वप्रकाश शर्मा शेखर कोइराला शशाङ्कहरू यिनीहरू चाहिँ उठे माथि मेन मेन पदमा विमलेन्द्र नेदी प्रकाशमान सिंह कमसेकम अध्यक्ष नभए पनि माथिल्लो पदहरू यिनले चाहिँ ओगट्न पाए भनेदेखि त्यही पनि केही आशा चाहिँ छ, तर शेरबहादुर देउवाले यिनीहरूलाई माथि उठ्न देला जस्तो मलाई लाग्दैन, किनभने अध्यक्ष उहिने भुनेर आउँछ र उनले यिनीहरू चाहिँ आए पनि शेरबहादुरले चाहिँ अहिलेसम्म जे देखाए पाँच पाँच दस दस राज्य गर्दाखेरि उनले अहिलेसम्म त अघिल्लोचोटि तेह्रौँ अधिवेशनबाट आएकोमा त्यसमा त पार्टीले कुनै पनि पूर्ति त सबै पद गर्न सकेका थिएन नि त, अहिलेसम्म गरिसकेका थिएन, त्यही शेरबहादुरले त्यो क्षमता देखाएका छैनन् र उनले आफ्नै मात्रै त्यो पक्कड लिन खोजा मात्रै हो, तर अहिले आएर हेर्दाखेरि चाहिँ नि यी अरू पार्टीहरूलाई के छ भने शेरबहादुर जितेर आओस् ताकि गठबन्धन चलोस् भन्ने उनलाई परिरहेको छ, र हिजो शेरबहादुरले पनि अरूले पनि त्यहाँ के बोल्यो स्विटरल्यान्डले पनि के बोल्यो भनेदेखि यो गठबन्धन चाहिँ नि कमसेकम चुनावसम्म चाहिँ जानु पर्यो भने भने म त कति तर्स्या रहेछन् यिनीहरू चाहिँ नि एमालेसँग माने बुझ्नुहोस् त मञ्चबाट त्यत्रो भेलामा सिटोलाले या अरूले पनि कमसेकम हामी एक्लै लड्नुपर्छ चुनाव गठबन्धनमा जानु हुँदैन भन्न सक्नुपर्ने अवस्थामा चाहिँ नि चुनावसम्म हामी जाने भने कति यिनीहरूले त्यहाँका कार्यकर्ताहरूले के भन्यो होला ल हेर हामी त खत्तम पो रहेछौँ त हामी त एमालेको अगाडि त अड्ने रहेछ नि उसले प्रश्न भने हामी एमाले कङ्ग्रेस हुन् अरू त यो सबै तितरभित्र कुरा हुन् भनेर सोझै बोलेको छ एमाले अब त्यहाँको कार्यकर्ताले के पर्यो होला एमाले भन्छ खालि हामीहरू चाहिँ कङ्ग्रेस छौँ कङ्ग्रेसले भन्छ हामी त गठबन्धनबाट लड्छौँ भन्दाखेरि त्यहाँको क्याडरहरूले त्यो मनोबल गिरेन होला किन त्यो बोलेको नेताहरूले त्यसरी भन्न सक्नु पर्थ्यो हो चुनाव चाहिँ नि कुनै सरकारले गर्नुपर्छ हामी सरकारमा छौँ हामी निष्पक्ष चुनाव चाहिँ गराउँछौँ तर त्यसपछि चुनावमा हामी एक्लै जान्छौँ सरकार एउटै हो चुनाव गराउँछ कि जुनसुकै आए पनि सरकारले चुनाव गराउनै पर्छ हाम्रो यो गठबन्धनमा चुनाव गराउँछ तर हामी चुनावमा जाँदाखेरि सरकारले चुनाव गराउँछ गठबन्धन सरकार त चुनावमा हामी एक्लै जान्छौँ हामी त्यो बेलामा चाहिँ नि ए माओवादीको यो यो क्यान्डिडेट एम र चाहिँ उसको माधव नेपाल यो क्यान्डिडेटमा हामी त्यहाँ क्यान्डिडेट दिन्नौँ भन्न चाहिँ नि पाइँदैन भनेर त्यसरी मनोबल बढाउनु पर्ने ठाउँमा चाहिँ नि हिजो चाहिँ गएर मञ्चैबाट चाहिँ नि त्यत्रो महाअधिवेशनको भेलामा चाहिँ गएर बोलेको चाहिँ नि हामी चाहिँ नि गठबन्धनले नै चाहिँ चुनाव गराउँछ भनेपछि अगाडिको कुरा चाहिँ कोही गल्त बोल्दैन गर्ने एक्लै चुनावमा लड्छु भने हिम्मत त एउटा नेताले त्यहाँ कङ्ग्रेस नेता देखाएन हेर्नुहोस् त त्यो भन्नुपर्छ पर्दैन हामी चुनाव एक्लैले गर्नु भन्न एउटाले भन्न सकेन किन त ओ अस्ति अब देउवाले पनि कुरा फेरे देउवाले भने कि हामी चुनाव गराउँछौँ त यो कुरा के फेरे भनेदेखि गठबन्धनको यो सरकार चाहिँ नि यो अप्पर हाउसको चुनावसम्म मात्रै हो त्यसपछि होइन भनिसकेका थियो देउवाले भनिसकेका थिए अहिले फेरि अनि वहाँ विराटनगरमा माधव नेपाली गरिदिए चाहिँ नि कहाँ हुन्थ्यो हाम्रो गठबन्धन चुनावसम्म जाने त्यो लिखितम रूपमा छ भनेर माधव नेपालले भनेका थिए अब सायद माधव नेपाल तर्सा होला यो उसलाई देउवालाई हाकी सबै यसमा यो गठबन्धनमा गोडी चाहिँ त माधव नेपालले हुन् देउवाले तर्स्या होला कि तपाईँले के बोलायो भनेर एक हप्पी देउवा दिएपछि देउवा पानी हिजो भनिहाले हामी चुनावसम्म यही सरकार जान्छ भन्दै जब कि उनको अस्तिको भाषणमा के भनेको थियो भने हामी अप्पर हाउसको चुनावसम्म मात्रै यो गठबन्धनमा भनेका थिए भनेदेखि कति छिटो छिटो नेताहरू आफ्नै बोलेका कुरा पनि चेन्ज गर्छ भनेदेखि त्यो पनि कङ्ग्रेसी नेता प्रचण्डले गर्छ मान्छु माधव नेपालले गर्छु मान्छु तर शेरबहादुर देउवाले कङ्ग्रेसको अध्यक्षले बोल्दाखेरि
त्यसले चाहिँ चेन्ज गर्नु पर्दैन थियो उनले भनेकै चाहिँ प्रष्ट रूपमा यो अप्पर हाउसको चुनावसँग मात्रै गठबन्धनको हाम्रो चाहिँ गठबन्धन हो भनेर भनेकै थिए हो यहाँ त त्यत्रो भेलाले चाहिँ मनोबल गिराउने काम गर्दै क्याडरहरूको चाहिँ नि हामी एक्लै चुनावमा लड्छु भने एउटा नेताले चाहिँ हिम्मत गरेर भन्न सकिन्छ हेर्नुहोस् त मलाई कस्तो दुःख लाग्दो कुरा छ यो कङ्ग्रेस पार्टीको अनि म भन्छु गठबन्धनमा आयो भने भोटै दिनु हुँदैन गठबन्धनबाट कङ्ग्रेस आउँछ भने भोट दिनै हुँदैन किनभने गठबन्धन भने के हो गठबन्धन भने के हो प्रचण्डको सिद्धान्त कि माध्यमको सिद्धान्त कङ्ग्रेसले बोकेर हिँडेको छ अनि त्यो सिद्धान्त बोक्ने कङ्ग्रेसलाई हामी किन बिपीको सिद्धान्तमा गाछ भने हामी उसलाई किन के खान भोट दिने त्यो रुख त बिपीले उम्राएको रुख हो नि त्यो रुखलाई हामी किन भोट दिने जब त्यो रुख काटिसके जब प्रचण्डको उता ए उता चाहिँ नि माधव नेपालको उता प्रचण्डको चाहिँ नि बुई माने कान उनीहरूलाई कानमा बोकेर हिँड्छ भनेदेखि त्यो शेरबहादुर देउवालाई हामी किन भोट दिने कङ्ग्रेसले किन भोट दिने त्यो त यस्तो खालको अनैतिक ढङ्गको राजनीतिक एक्सर्साइज पनि निर्धक्क साथ उनीहरू गर्न सकिराखेका छन् र अर्को आश्चर्य लाग्दो कुरा चाहिँ के छ भने हामी मलाई चुनाव पार्टीमा सभापति निर्वाचित गर्नुहोस् स्थानीयदेखि केन्द्रसम्मको चुनाव हामी जित्छौँ जिताइन्छ शेरबहादुर देउवा यसो भन्दैछन् के आधार हो शेरबहादुर देउवाले त्यसो भन्नुको पछाडि जित्छु भन्नु चाहिँ त्यो ठिक छ त्यो चाहिँ नि उनको चाहिँ आकाङ्क्षा हो जिताइन्छ भनेपछि भ्रष्टाचारको त्यहाँ त सेटिङ हो जिताइन्छ यहाँ उनी कङ्ग्रेस जनताले जनमत कसरी अभिव्यक्त गर्छन् भन्ने कुराको ठोकुवा त्यो त शेरबहादुर देउवाले कसरी गरेका हुन् त्यो यो बडा अचम्म लाग्दो अभिव्यक्ति त्यहाँ आएको छ डाक्टर साहब के भन्नुहुन्छ एकदम अचम्म यो अर्थमा चाहिँ नि जिताइन्छ भनेपछि त हामी सेटिङ गर्छौँ हामी पावरमा छौँ हामीले यसरी सेटिङ अब अस्ति पनि को ट्रान्सफर गरिरहेको छ नि अहिले त ट्रान्सफर थुप्रै होइन ट्याङ्की फ्याँकेर मतदान मतपत्र च्यातेर जित्छौँ भने कि के भन्न खोजेका हुन् देउवाले प्रश्न आयो अहिले देखिहाल्नु भयो तपाईँले अहिले हालसालमा सिडिओहरू पनि ट्रान्सफर भइरहेका छन् पुलिसका पनि ट्रान्सफर भइरहेका छन् यो सबै जिताउनुको लागि त हो नि त्यो जिताइन्छ भने अर्थ त्यो जित्छु भने चाहिँ नि अलि अवेर भयो त्यसले चाहिँ मनोबल बढाउनु खोजेका होलान् त्यो मनोबल बढ्दैन किनभने एक्लै लड्छु के हामीले एक्लै लड्छु भनेपछि ठिक थियो र एक्लै लड्छु जनताको मन जित्छु जनताले हामीलाई भोट हाल्छ त्यो भने हुन्थ्यो तर जित्छु अर्थ नवर्षको हामी गठबन्धनबाट आउँछौँ भने हामी जिताउँदैनौँ तपाईँहरूलाई र जिताइन्छ भने मतलब यति बेला ट्रान्सफर जो भइरहेको छ अहिले सबैतिर प्रशासन के ट्रान्सफर भएको छ त्यसमा त बुझिन्छ सोझे कि तपाईँहरू चाहिँ नि भ्रष्टाचार गर्दै हुनुहुन्छ जित्नुको लागि उही ब्यालेट पेपर माने के बक्स बुथ क्याप्चरिङ ब्यालेट पेपर च्यातिने भर्ने बाकस भर्ने यो चलन चल्तीको कुरा हो त्यो भन्नु तपाईँ भन्नु कुरा त्यही नै हो त बुझिन्छ कि जाने कहिले के फ्याक्ट निस्किन्छ कि मुखबाट प्याक्क निस्किन्छ माने भन्न नखोजेका निस्किन्छ मासमा उनले जिताउँछ नि सेकेन्ड फेजमा भन्दै जिताइन्छ भने मतलब हामीले जोड्नुपर्छ केमा भनेदेखि प्रशासकीय अहिले चाहिँ नि त्यो एकदमसँग ट्रान्सफर भयङ्कर भइरहेको छ त्यसमा हामीले हेर्नुपर्छ हेर्दाखेरि त्यो प्योर भ्रष्टाचार देखिन्छ किन देउवा हिजोको कार्यक्रममा ओलीमाथि बढी आक्रामक देखियो उनले ओलीलाई पनि ठुलो एउटा लाञ्छित गरे ओलीमाथि अलि आक्रामक ढङ्गले उनी प्रस्तुत भए यसको कारण के हो डाक्टर साहब ओलीलाई किन ओलीमाथि खनिए देउवा यसपालि यसो नि अब पुरा बुझेका छन् कि यसपालिको प्रतिस्पर्धा भनेको चाहिँ यसपालिको मुख्य आउने इलेक्सनमा जितेर आउनु त ओली नै हो अहिले नै अब ओलीलाई कसरी चाहिँ नि जताबाट हिँड्नु यताबाट थप्पड हान्नु कि उता थप्पड हान्नु कि खुट्टै भाँचिनु कि गरेर जसरी चाहिँ ओलीलाई चाहिँ नि जनताको नजरमा डाउन गर्न खोजे त मलाई लाग्छ कि तिनकै त्यहाँ भएका भेलाले नै पनि मनमा सोचिसकेका छन् त्यहाँ नि कङ्ग्रेस यसपालि सक्दैन भने त्यहाँ यिनलाई पनि परिस्थिति नेता उपस्थित सबैको मानसिकता त नेता चोर हो भन्नेतिर गइसक्यो जनताको मनोविज्ञान नेता चोर मनोविज्ञान त देखिसक्यो त्यहाँ त्यो देखिसक्यो र यिनले पनि एक्लै लड्छु भन्ने हिम्मत पनि गरेनन् उल्टो जिताइन्छ भनेपछि त अनि बुझ्छ त्यहाँका कार्यकर्ताले के विचार गरेन विचार सोझै गरेको थिएँ नि यसपालि ओलीमा चाहिँ खन्नु मतलब चाहिँ नि अब टार्गेट चाहिँ नि खालि ओली रहेछ पाँचै दलको गठबन्धनको टार्गेट ओली नै हो र ओली चाहिँ नि अहिले हावी नै हुन्छ ओली हावी नै हुन्छ भन्ने कुरा सबैले परिसकेको छ त्यसैले अब देवालमी के गरोस् अब देखाउनै पऱ्यो म पनि ओलीको अगेन्स्टमा छु भने देखाउनु पऱ्यो म त एकदम ओलीको टक्कर खाने मान्छे म पाँच दलको चारवटा दललाई लिएर अनि मुक्कै दिन गएपछि जो पनि चाहिँ पावरफुल देखिन्छ कि जो पनि पावरफुल देखिन्छ अब पाँच दल गठबन्धनबाट त्यो स्ट्रेन्थबाट उनी प्रधानमन्त्री स्ट्रेन्थबाट ओलीले चाहिँ मुक्का हान्न खोज्यो हुटिङ भएको थियो ओली जब उठे नि हिजो कहीँ हुटिङ भएको थियो उसको अगेन्स्टमा ओली उठ्दाखेरि त उसले खुसीको हाँसेर उडाइदियो त्यसलाई कुरा पनि सो यसै नेता भने त्यो हुन्छ त्यो ठाउँमा जब सबै उनको अगेन्स्टमा छ ओली गइकन बोल्यो प्रचण्ड हिम्मत गर्न प्रचण्ड एउटा ओलीको चाहिने कार्यक्रममा हिम्मत गरेनन् माधव नेपाल त बोलाइ नै बोलाएन तर
ओली कङ्ग्रेस उसमा ओली गएको छ किनभने उसलाई हिम्मत हो. अस्ति प्रधानमन्त्री गएका थिए दानाघाटमा त आज प्रधानमन्त्री गए त्यो चाहिँ नि कङ्ग्रेसको अध्यक्ष मात्रै भनेर गएदेखि सायद उनी पनि जान्थ्यो होला तर प्रधानमन्त्रीको हिसाबले उनी जानै पर्थ्यो उनी गए राम्रो काम गरे तर ओली प्रधानमन्त्री होइन तर त्यो ठाउँमा त्यो सबै उनको खिलाफमा छन् उनी जाने गए त्यो हिम्मत हो ओलीको हिम्मत बुझ्नुपर्छ त्यसरी एक्लै लड्छु भने त्यो हो तर त्यहाँ क्यान्डिडेट बुझिहाल्ने एक्लै यो बाघको खोरमा अहिले पस्न को चाहन्छ ओली आयो नि त त्यहाँ त ओलीको लागि त बाघकै खोर हो त्यहाँ त सबैजना उसको एन्टीमा छन् त्यहाँ भनेदेखि ओलीको हिम्मत हेर्नुहोस् न डराएकै छैन त्यो मञ्चमा एकदम त्यो आत्मा स्ट्रेङ्थ लिएर आएका छन् त्यहाँ अब के भन्ने अनि त्यहाँ देउबा उमा त किन नखन्ने हुन्छ अब मेन टार्गेट नै सबैको ओली नै छ अहिले डाक्टर साहब अब गठबन्धनलाई जोड दिए यो वा त्यो रूपमा काङ्ग्रेससँग टाँसिने काङ्ग्रेसलाई तानातान गर्ने आशय नै सबैको देखियो र मियो चाहिँ काङ्ग्रेस नै हो लोकतन्त्रको मियो प्रजातन्त्रको मियो हामी हौँ भनेर काङ्ग्रेस जो भन्थे अलोकतान्त्रिक चरित्र हुँदा हुँदै पनि काङ्ग्रेसले त्यो खालको भूमिका जो दाबी गर्थ्यो हो भन्ने त यिनीहरूले बनाइदिए त्यो त खत्तम अब प्रचण्डहरू माधव नेपालहरूको यो गठबन्धन चुनावसम्म जाने सम्भावना तपाईँ कति देख्नुहुन्छ यदि यो गठबन्धन गएन भने हुने परिणाम के हो तपाईँ के भन्नुहुन्छ र अब 28 गतेको बैठक पनि छ बैठक चल्न नदिने कुरा एमाले घोषणा गरिसकेको छ नियोजित उनीहरूको घोषित कार्यक्रम हो अब देउबा कसरी गरिखान्छन् यो बताइदिनु चुनावसम्म चाहिँ नि गठबन्धन गयो भने गठबन्धन हार्छ यो पक्का कुरा छ किनभने मैले त भनेकै छु र हरेक जनताले भन्नुपर्छ गठबन्धन चुनावमा कोही क्यान्डिडेट आउँछ मलाई भोट देऊ तपाईँ कुन पार्टीको म चाहिँ हामी गठबन्धनको भोट दिनै हुँदैन म कङ्ग्रेसको दिनुहोस् मेरो प्रोग्राम यो छ म माओवादीको प्रचण्डको दिनुहोस् उसको प्रोग्राम चित्त बुझ्यो भने म माधव नेपालको चित्त बुझ्यो दिनुहोस् उपेन्द्र यादवको चित्त बुझ्यो दिनुहोस् तर गठबन्धन भने आउँछ भनेदेखि ज्यान गए कुनै नागरिकले पनि भोट दिनु हुँदैन हामी अन्यलमा पर्छौँ चुनावपछि नम्बर वान नम्बर टू यो चुनावमा चाहिँ नि यिनीहरूले चाहिँ नि एक्लै लड्ने हिम्मत गर्नुपर्छ कङ्ग्रेसले म फेरि भन्छु कङ्ग्रेसहरूलाई हिम्मत गर्नुहोस् एक्लै लड्नुहोस् तपाईँ सेकेन्ड एटलिस्ट सेकेन्ड दल भएर आउन सक्नुहुन्छ गठबन्धनमा आउनुभयो भनेदेखि तपाईँलाई पनि अझ यो अहिलेको स्थितिमा पनि धेरै तल तपाईँहरू खस्नुहुन्छ त्यो म अहिले नै बताइदिन्छु तपाईँहरूलाई त्यो याद गर्नुहोस् कङ्ग्रेस आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन कङ्ग्रेस आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन यी त सबै तपाईँहरूले चाहिँ नि कङ्ग्रेस चाहिँ नि कङ्ग्रेस एउटा हतियार बनाएका छन् यी गठबन्धनका खास गरिकन प्रचण्ड र माधव नेपाली उपेन्द्र यादव होइन उपेन्द्र यादवको त पार्टी स्ट्रङ छ उसको आफ्नो बेस छ तर यी दुइटाले उसलाई प्योर चाहिँ नि आफ्नो चाहिँ नि ऊ बनाएको थियो कि उसको पुच्छरसम्म चाहिँ अगाडि बढेर माने यसलाईसम्म चाहिँ आफ्नो जित गराउने सुर छ उनको तर कङ्ग्रेसले त्यो चान्स उसलाई दिनु हुँदैन किनभनेदेखि त्यो गर्ने बित्तिकै त कङ्ग्रेस आफै खत्तम भइहाल्छ नि त्यसैले यो गठबन्धनबाट चुनावमा जाने हुँदैन कङ्ग्रेसको लागि म भन्दैछु कङ्ग्रेसको लागि एमालेको लागि माधव नेपालको आइडिया उत्तम छ त्यो कुरा किन यिनीहरूको तपाईँ पत्ता साफ हुनेवाला छ तर कङ्ग्रेससँग जोडियो भनेदेखि कङ्ग्रेस सिट दिनै पर्ने हुन्छ र कङ्ग्रेसले उनीहरू जिताउँछ भने आशा होला तर मलाई कता लाग्छ भनेदेखि मेबी है मेबी ज्योतिजी मेबी कङ्ग्रेसीहरूले पनि गाउँ गाउँमा प्रदेश स्तरमा पनि मेबी गठबन्धनबाट फलान ठाउँमा प्रचण्डको छोल प्रचण्ड ग्रुप उठाएछ माधव नेपाल ग्रुप उठाएछ कङ्ग्रेसीहरूले यसमा उम्मेदवारी दिएन भनेपछि त्यहाँका कङ्ग्रेसीहरूले हुनसक्छ कि यिनलाई भोट दिनु हुनसक्छ कि यिनलाई भोट दिनु किनभनेदेखि आफ्नो शेरबहादुरले पो छोडे त आफ्नो सिद्धान्त यी नेताहरूले पो छोडे सिद्धान्त तर क्याडरमा त त्यो बिपीको सिद्धान्त छ नि त उसले किन दिने कम्युनिस्टलाई भोट भन्नुहोस् मलाई त्यसमा चाहिँ उग्र कम्युनिस्ट माओवादी युद्ध गरेर आएको कम्युनिस्ट उसले किन दिने भनेदेखि हुनसक्छ कि जाने उनले उठाएको क्यान्डिडेट यिनले नदिन पनि सक्छ त्यो पनि एउटा उता विचार गर्नुपर्छ गठबन्धन गठबन्धन खुब कुरा गरिरहेछन् तर गठबन्धनका तल्लो लेभलका चाहिँ विभिन्न दलका क्याडरहरूले चाहिँ त्यो गठबन्धनका आउने क्यान्डिडेटलाई भोट देलान् कि नदेलान् आफ्नो सिद्धान्त विपरीत छ भने मलाई लाग्छ कि धेरै नै दिँदैन किनभने धेरै बुझ्ने भइसक्यो युवाहरू पनि डाक्टर साहब यही सन्दर्भमा नि यो अहिले राप्रपाको अधिवेशन पछि काङ्ग्रेसमा जुन प्रतिस्पर्धा आइराखेको छ राप्रपाले जुन परिणाम दिएको छ यस्तै कुरा माओवादीमा चाहिँ सम्भव छैन किनभने प्रचण्डका सबै एकछापे हुन् भन्ने एउटा बुझाइ थियो तर सुदन किरातीले यस्तै हो भने अब प्रचण्डसँग प्रतिस्पर्धा गरिन्छ प्रचण्डले आफू सुधार हुँदैनन् भनेर मैले भने जस्तो हुँदैन भने अब प्रतिस्पर्धाको सामना गर्नुपर्छ त्यसका लागि म दाबीका साथ अध्यक्षमा म उठ्न तयार छु भनेर चुनौती दिए प्रचण्डलाई सुदन किरातीले माओवादीकै एउटा सांसद सुदन किरातीले यस्तो चुनौती दिए अब प्रचण्डले यस्तो चुनौतीको सामना गर्ने ठाउँमा पुग्नुपर्ने स्थिति आएको हो होइन त्यो चाहिँ होइन
त्यो खाली लोहरलाई चाहिँ नि एउटा उनले समाते मात्रै हुन् तर यसमा चाहिँ प्रचण्डले अहिले कसरी त्यहाँ चाहिँ नि कसैले पनि उनलाई चुनौती दिन सक्दैन त्यो चाहिँ असम्भव प्रचण्डलाई माओवादीमा प्रचण्डलाई माओवादी क्याडरहरूले कार्यकर्ताहरूले प्रचण्डको विरोध गरिहाल्न सक्दैन सक्दैन पनि सक्दैन सक्दैन र मेरो विचारमा गर्न पनि हुँदैन किन कारण किन किन गर्नु हुँदैन किन सक्दैन डाक्टर साहब किन प्रचण्डले त सारा उपलब्धिहरू त गुमनाम गरेका छन् मैले माने तर त्यही पनि प्रचण्डको के छ भने प्रचण्ड बाथिर भनौँ एक्जाम्पल दिउँ मैले प्रचण्डले जुन किसिमको युद्ध हाँके नि हाँके त हुन् नि हुन त सहयोग धेरै थिए र प्रचण्ड हाँकेका हुन् र हाँकेको हुन् र आज त्यो स्तरको त्यो सबैले चाहिँ नि लाई ओहो प्रचण्ड भन्ने कुरा त्यो अरू कुनै पनि छैन अहिले त्यो हुनै सक्दैन त्यस अहिले तत्काल कि प्रचण्ड बिरामी हुनु पऱ्यो कि प्रचण्ड बुढो भएर चाहिँ नि कि लुलो लङ्गडो हुनु पऱ्यो कि उनी चाहिँ अशक्त हुनु पऱ्यो त्यो नहुन्जेलसम्म प्रचण्डलाई नि मात दिन सक्ने कोही पनि त्यहाँ निस्केर आउला जस्तो लाग्दैन कोही टक्कर खायो भने उही भीमरावलकै अवस्था हुन आउँछ त्यो खास खास के मतलब छैन भीमरावलको जे अवस्था छ त्यहाँ पनि त्यही हुनेवाला छ अगर कसैले प्रचण्डको टक्कर खानु त्यो हुन्छ त्यो प्रचण्डको चाहिँ अर्थ होइन क्यारिजमा प्रचण्डको के छ भने उनले त्यो मासलाई राउज गर्न सक्ने क्यारिजमा छ उनमा उनले बोलेपछि मान्छेले ओहो यो त बोल्यो बा भनेपछि तर त्यो बोली चाहिँ नि भोलिपल्ट चेन्ज हुन्छ त्यो हामीले सबै थाहा छ तर त्यही पनि त्यो क्यारिजमा राम्रो गर्दाखेरि त्यो प्रचण्डको त्यो भव्यता त्यो क्यारिजमा त्यो चाहिँ नि छ यु कान्ट डिनाई द्याट त्यसरी प्रचण्डले मासलाई राउज गरेर चाहिँ ल फलानुले चाहिँ ठोक भनेदेखि त्यो मान्छे ठोक्न जान्छ प्रचण्डको बोलीमा चाहिँ प्रचण्डमा त्यो एउटा क्यारिजमा छ कि जुन चाहिँ सबै नेतामा त्यस्तो क्यारिजमा हुँदैन त्यो क्यारिजमा सबै नेतामा हुँदैन भनेपछि यो रहरको कुरा हो सम्भव छैन अब भीमरावलको भीमरावलको प्रवृत्ति भन्नु न त्यो पछिल्लो समय राप्रपा पनि विभाजनको निकट पुगेको देखिन्छ कमल थापाले राप्रपा लगभग विभाजन गर्नेतिर सङ्केत गरेको देखिन्छ भने धेरै आशंका राप्रपा विभाजित हुन्छ भन्ने छ यतातिर एकथरी मानिसहरूले रामचन्द्रको भूमिकालाई हेरेर काङ्ग्रेसको महाधिवेशनका भोलिपल्ट लगत्तै नेपाली काङ्ग्रेस विभाजन हुन्छ काङ्ग्रेसमा पार्टी विभाजनको सङ्केत हो र देउवाले हार्नेलाई पनि मिलाएर जानुपर्छ भन्नुको अभिव्यक्ति काङ्ग्रेस फुट्दैछ भन्ने कुराको सूचना देउवाले पाएर नै यो भनेका हुन् नेपाली काङ्ग्रेस फुटाउने षड्यन्त्र भइराखेको छ र यसको नेतृत्व चाहिँ रामचन्द्रले गर्नेवाला छन् यसो पनि भन्छन् मान्छेहरू काङ्ग्रेस फुटतिर जाने सङ्केत हो रामचन्द्रको त्यो सामर्थ्य छैन त्यसै चाहिँ फुट गराउने रामचन्द्रको सामर्थ्य छैन रामचन्द्रसँग जो छन् नि ती सबै चाहिँ अहिले भन्नु रामचन्द्रसँग त शशाङ्क पनि होइन रामचन्द्रसँग शेखर पनि होइनन् र यिनीहरूले पार्टी फुटाउन के कुरा गरे त्यो रामचन्द्र चाहिँ त्यो हो रामचन्द्र ठुला नेता हुन् माने पहिलेदेखिका हुन् त्यो त तर उनीमा त्यो पार्टी फुटाएर त्यसको चाहिँ अर्को कङ्ग्रेस लिएर जान्थे म पनि त यही कङ्ग्रेस उनले गर्न सक्दैनन् बाबा उनले त उठाउने हिम्मत उनको त स्ट्रेङ्थ छैन म भन्दैछु अब अर्को पार्टी फुटाए चाहिँ अर्कोको नेतृत्व गर्छु भने त्यो भन्टार्नै पर्दैन त्यो चाहिँ कङ्ग्रेस फुट्ने कुनै आज हुँदैन रामचन्द्र चाहिँ नि चुप लाएर चाहिँ अहिले चाहिँ नि माथिल्लो स्तरको सल्लाहकार माने सिनियर नेता भन्छ नि वरिष्ठ नेता भएर बसे हुन्छ नम्बर चुप लाएर बसे हुन्छ अहिले रामचन्द्रले चाहिँ यस यो अधिवेशनबाट केही प्राप्त गर्नेवाला चाहिँ छैन नम्बर टू राप्रपाको चाहिँ नि कमल थापाले फुटाएर गयो भने गयो उसको इतिहास खत्तम हुन्छ र अब राप्रपालाई फुटाएर हो उसले केही न केही मान्छे लिएर फुटाउन त खोज्दा जुन किसिमको अहिले अब हुँदा हुँदा अब राजालाई गाली गर्नसम्म गरिसके राजाको वंशलाई गाली गर्न थालिसके के माने अहिले त उनले त राजालाई त राजाको वंशलाई चाहिँ वंशलाई नि तथा न भन्न थालिसकेका छन् त्यस्तो व्यक्तिहरू त कस्तै पछि लाग्छ लाग्दैन नै वा जसको सिद्धान्तै रहेछ आफू जिते राजा ठिक आफू हारे राजा एकदमै राक्षसै हो आफू जिते राजा राम रामचन्द्र भगवान् आफू हारे रावण यो त रावण हो भने त्यस्तो प्रवृत्ति भएपछि कसैले उसलाई दिएर हो उनका एकदम निक्लेर दुई तिनजनाले साथ दिएन तर अब चाहिँ कमल थापाको पनि भन्टानु छ नि उसको पनि यो पोलिटिकल करियर चाहिँ नि खत्तम भयो किनभने यसै जुन गरे हो उनले लिङ्कडेनको एक्सेप्ट गरेर म सिनियर नेता हुँ संस्थापक हुँ भने त्यो हिसाब बस्दा पनि उनको इज्जत पुरा हुन्थ्यो उनको चाहिँ नि त्यो ग्रुप हुन्थ्यो इज्जत हुन्थ्यो सब तर यसरी जुन किसिमबाट सिद्धान्त नै टोटल मैले पनि लिङ्कडेनले आफ्नो पञ्चायत कालको सिद्धान्तलाई लिएर अगाडि बढेका छन् यताउति हल्ल्या छैनन् उनले भने राजा म ल्याउँछु हिन्दू राष्ट्र म ल्याउँछु जुन भनेका छन् उनको उनले सिद्धान्त विपरीत हो तिमी त्यो सिद्धान्त नमान तिमी उसलाई प्रतिकार गर इन द इलेक्सनमा तिमी ब्यालट बक्स भएर उसलाई चाहिँ हराऊ तर उनले चाहिँ तथानाम गाली गर्ने काम छैन र उसले हिन्दू धर्मलाई म हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि हिन्दू धर्मलाई किन गाली गर्नु उनले केही गरेर हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि हिन्दू धर्मलाई किन गाली गर्नु उनले राजा ल्याउँछु भन्दाखेरि राजालाई किन गाली गर्नु कुरा त्यो पो त त्यसै जो सिद्धान्त अडेर बस्छ उनी
लिङ्गदेन सिद्धान्तमा अडेर बसेका छन्। जनजातिको छोरो हो उनी चाहिँ हामी जस्तो उपल्लो हामी दर्जाका हामी चाहिँ जातका नेताहरू जुन हामी छन् नि यो हामी छल कपट हामीमा जो भित्र छ म त सोझै भन्छु हामीमा छल कपट प्रशस्त छ। हामीले एउटा कोरी बोली बोल्छौँ भने हामी दसवटा अर्को त्यहाँ ऊ लगाउँछौँ त्यो दसै जान्छ हामीहरू। उनीहरू जनजाति भनेको चाहिँ नि म्याक्सिमम् है हाम्रो पनि म्याक्सिमम् हामी सबै बाहुन छ त्यस्तो भनेन मैले र हामी जनजाति सबै लिङ्गदेन जस्तो भने पनि होइन मैले तर हामीमा छल कपट धेरै छ यो पक्का कुरा हो। उनीहरूमा छल कपट धेरै कम छ त्यो पनि पक्का कुरा हो तर 100% चाहिँ होइन दुईतर्फ होइन। त्यसैले नि यो चाहिँ नि राप्रपाको अध्यक्ष बुझ्यो भूतपूर्व अध्यक्ष बुझ्यौ कि तिमीले चाहिँ नि यसै जुन बाटो लिँदैछौ तिम्रो चाहिँ पोलिटिकल करियर अब समाप्त हुन्छ तिमी जुन उचाइमा बस्नुपर्ने थियो अब तिमीले त्यो नै कद तिमीले झार्यौ। डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। राजनीतिका अबका आगामी दिनका यात्रा सम्भावनाहरू चेन्जेसहरू के छन् र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? पहिला कुरा त यो अब पार्लियामेन्ट कतिको चल्न सक्छ सक्दैन त्यसमा धेरै कुरा भर पर्छ। पार्लियामेन्ट चल्नै सकेन भनेदेखि त यिनीहरूलाई पनि अलिकति छिटो चुनावमा जानुभन्दा अर्को विकल्प हुँदैन र त्यो गर्दाखेरि चाहिँ हामीले यो हाम्रो अहिलेको चाहिँ जुन महामारी छ त्यसलाई हामीले कोरोनाको बिर्सिनु हुँदैन। कोरोनाको महामारी बिर्सिनु किन हुँदैन भनेदेखि जसरी अहिले भेलामा चाहिँ नि एकदम त्यो भेलाहरू चाहिँ मान्छेको एकदम दूरी छैन हिजो त मास्क धेरै लगाए त अहिलेमा त मास्क लगाएको थिएन राप्रपामा पनि मान्छे मास्क लगाएको थिएन त्यो सबै विचार गर्दाखेरि जान त सायद पार्लियामेन्ट चल्नै सकेन भने त जानै पर्ला अलिकति छिटो धेरै पनि होइन केही छिटो जानु पर्ला तर चल्न सक्यो भनेदेखि त हामीले टाइममै जाने इलेक्सनमा जानुपर्छ र इलेक्सनमा जाँदाखेरि फेरि मेरो भनाइ के छ भने नम्बर वान गठबन्धन म जनतालाई फेरि भन्छु गठबन्धनबाट चुनावमा क्यान्डिडेट आयो भने भोट दिन हुँदैन एक्लै आयो भने भोट दिनपर्छ प्रोग्राम प्लान अनुसार दिनुपर्छ। व्यक्ति कस्तो छ घुसिया हो कि होइन भ्रष्ट हो कि होइन उनले चाहिँ मुलुक र राष्ट्रको लागि जनताहरू के गरेछ कि छैन त्यो बुझेर मात्रै भोट दिने कुन पार्टीको भन्दा पनि अब त कस्तो व्यक्ति भनेर छान्ने बेला चाहिँ अब आएको चाहिँ छ। म कङ्ग्रेसै हुँला तर त्यो एमालेको गजब मान्छे भने उनलाई भोट दिने त्यो हामीले अब त्यसै हामी सोच्नु पर्ने बेला चाहिँ आएको छ। अर्को चाहिँ जनतालाई भन्छु फेरि भन्छु म डक्टर हुँ फेरि भन्छु यो कोरोनाको चाहिँ यो महामारी नबिर्सिनुहोस् जुन जेसुकै होस् इलेक्सनमा जाउँ नजाउँ भेला भएको छैन हामीले सबभन्दा ठुलो कुरो जति म्युटेसन होस् जस्तो ओमिक्रोन आओस् कि कोमिक्रोन आओस् कि माइक्रोनम आओस् कि हामीले चाहिँ नि आफ्नो बचाउ यो मास्क हो प्रपर मास्क लगाउने दूरी मेन्टेन गर्ने यी दुई कुरामा असाध्यै सावधान र हामीले भेलाहरूमा भिडभाडमा अझ पनि गर्नु हुँदैन किनभने हामीलाई थाहा छैन अहिलेसम्म कि यो नयाँ नयाँ भेरिएन्ट कति खतरनाक छन् त्यो हामीलाई थाहा छैन फैलिने क्षमता त थुप्रै छ देखिसक्यो हामीले। त्यसैले जनताले त्यो जो एकदम विचार गरून् मास्क र दूरी र भेला त्यहाँदेखि एकदम विचार गरौँ र सरकारले चाहिँ नि तत्काल 85-90% नि भ्याक्सिन तत्काल दिन पऱ्यो दिइराखेका छैन यिनीहरूले चाहिँ नि किन हो किन दिएका छैन। अब यो त भन्नु मन छ एउटा इन्डियाले अस्तिको न्युजमा छ कि इन्डियाको जो भ्याक्सिन बनाउने कम्पनीहरूले के भने थाहा छ डिमान्डै नभएर हामीले अहिले बनाउन सकेका थियौँ हामीले उनका अहिले त्यहाँ भ्याक्सिन भण्डार भइसक्यो रे। अब हामीले त्यत्रो थाहा पाएपछि हाम्रो त भारतसँग त्यत्रो राम्रो सम्बन्ध छ बाबा किनेरै भए पनि त तत्काल ल्याउन सक्दैनौँ उनले भनिसके डिमान्ड आएन अनि हामीले त प्रडक्सन कम गऱ्यौँ नि। अब जब त्यो हामीलाई थाहा छ भारतमा त्यति ठुलो भण्डारण भएको छ भनेदेखि त ए बाबा त्यसको चाहिँ ल्याऊ 5-10% ल्याउनु चाहिँ नि हाम्रो जनताले चाहिँ म्याक्सिमम भ्याक्सिन किन दिन नसक्या म सुन्दर मैले थाहा छ कि अस्तिको न्युजमा मैले पढिसकेँ भनेपछि चाहिँ नि त्यो किन सरकारले थाहा नहोला उनीहरू इन्डियन एम्बेसी कन्ट्याक्ट गर्न सक्दैन डाइरेक्ट दिल्ली कन्ट्याक्ट गर्न सक्दैन त्यो भण्डारण भएको उनको भ्याक्सिन छ उनको त लगभग चाहिँ 85% जनताले दिइसक्यो उनीहरू डबल भ्याक्सिन भने अब उनलाई ओभर भोरे सरप्लस भोरे हामीले त्यो लिन सक्नु पऱ्यो त्यो लिएर तत्काल हामीले हाम्रो 85% हामी दिउन अनि हामीले कुनै पनि कोरोनासँग धेरै हाम्रो चाहिँ लड्ने क्षमता हुन्छ धेरै हामी सुरक्षित हुन्छ त त्यो बगल छिमेकीमा त्यत्रो भण्डारण छ हामी किन नल्या पैसा हामीसँग छ नि भनेदेखि सरकारले तत्काल इन्डियाको भ्याक्सिन ल्याऊ म्याक्सिमम् ल्याऊ मोदीजीलाई कुरा गर देउवाले मोदीसँग कुरा गरौँ भ्याक्सिन छ बाबा भनिसक्यो सरप्लस भयो कुनै चाहिँ कम्पनीले त बनाउनु छोड्यो अरे अब अर्डर आएन अरे हेर्नुहोस् त र अर्डर आउनु बित्तिकै हामी लखौँ बनाउँछ भइसक्यो त्यो किन नल्याए हामीहरू
म त्यो छक्क परेछु अनि हामी चाहिँ यहाँ हामी चाहिँ ननिकेर बसिरहेको छौँ त्यो गर्न भएन सरकारले यसमा तदारुक त देखाउनु पर्यो सरकार सरकार हो भने सरकार देश चलाउने हो भने जनताको स्वास्थ्यमा खेलबाड नगर्ने हो भने जनताले मर्न नदिने हो भने सरकारले तत्काल तत्काल भ्याक्सिन ल्याओस् जनताले चाहिँ नि यिनको क्षमतामा यिनलाई भोट दिउँ यिनले जनतालाई बचाउने क्षमता देखाउँछ भोट दिने बचाउने क्षमता देखाउँदैन भोट नदिने यो अब हामीले क्षमता अनुसार दिने र गठबन्धनबाट आउँछ भने भोट नदिने हस् डाक्टर साहब अमूल्य समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।